वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। Excuse me. तपाईँलाई जतिखेर आउनु पनि छुट्छ, यसै पनि सबैलाई थाहा भएकै कुरा आउने। हाम्रो कम्पनीको डिरेक्टर नेपाली टाइम अनुसार चल्ने हो। सबैजना आइसक्यो? सबैजना तपाईँ जस्तै ढिलो आउँछन् नि। सिधान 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 सरी आइ एम लेट सरी गुड मर्निङ गुड आफ्टरनुन गुड आफ्टरनुन आजको इस्यु बी केयरफुल ओके देन लेट्स कम टु द पोइन्ट फ्रेन्ड्स म तपाईँहरूलाई आगामी वर्षको कार्ययोजना सुनाउँदैछु। आगामी वर्ष हाम्रो कम्पनीले यो ब्रान्चबाट 50 करोड्सको टर्नओभरको टार्गेट गरेको छ। 50 करोड्स र त्यसको लागि हामीलाई थप डिस्ट्रिब्युसन च्यानलको आवश्यकता पर्छ र आई थिङ्क विद्या हेज गट सम गुड न्युज। गुड न्युज फर एभ्रीवन। वैशाख 1 गतेबाट हाम्रो कम्पनीले विभिन्न सिटिजमा 4 थप डिलर खोल्दैछ। साथसाथै बिएनबी कम्पनीले पनि हाम्रो कम्पनीसँग कोअर्डिनेट गरेर थप 4 डिलर खोल्ने प्रपोजल पेश गरेको छ। द्याट्स गुड इन्डिया। हामी आगामी वर्षबाट एउटा नयाँ ब्युटी प्रोडक्ट लन्च गर्दैछौँ, दिट्स कल स्टार्स, र यसलाई कोअर्डिनेट गर्दै हुनुहुन्छ मिस सोनीले। गुड आफ्टरनुन एभ्री वान।
विगत 4 वर्षदेखि यस ब्युटिसियन पेसामा आबद्ध छु। अहिलेसम्मको मेरो अनुभवमा कुनै पनि त्यस्तो प्रडक्ट छैन कि जसभित्र सबै प्रडक्ट भेटियोस्, र म यस्तो प्रडक्टको खोजीमा थिएँ कि जुन चिज मैले भेटाएँ त्यो हो स्टार्स। र यो इन्डियाको वरिष्ठ मेकअप म्यानहरूले मिलेर निकाल्नु भएको छ, र अब यसलाई हामीले नेपालमा लन्चिङ गर्नेवाला छौँ। And for this, we need some more manpower. Don't worry for the remuneration, because I don't want to compromise in my work. And I just want the best performance in my team. So guys, let's work hard and let's achieve our goal. Let's do best. Thank you. First timro, timilia. यो पनि मनै पुग्यो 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 प्लिज पुग्यो कटु भयो पख त एकैछिन ओके मम्मी मम्मी दाई ए भाइ रोक रोक बाँकी आफै राख्नुहोस् चुप लाग्छ के मन पर्यो होला बच्चा जस्तो विद्या कहिले काहीँ यस्तो लाग्छ यो बिजी लाइफलाई चटक्क छोडेर त्यो पानीपुरीवाला जस्तो पानीपुरी बेच्छ ल साँच्ची भनेको आफ्नो टाइममा हिँड्नु भाइ छ मस्तले हाँसखेल गरेर कस्तो सेड्युल्ड लाइफ छ आफ्नो त त्यो दिन धेरै टाढा छैन मासै यदि यसरी नै नेपाली टाइम अनुसार चल्ने हो भने के अहिले त्यो दाईको मनमा के छ थाहा छ खै लिभ इट व्हाट मेरो पनि यस्तै गाडी भइदिए अघि भन्नु पर्दैन चाबी दिएर आउँथ्यो नि त लेट भइसक्यो भनाइ पानीपुरी बेचेर बसौँला दुईजना इमेजिन तिमी पानीपुरीवालाको सेक्रेटरी प्लिज मम ड्याड खै त आउन ढिलो हुन्छ अरे मैले त हस्पिटलमै पठाइदिएँ ए अलि बढी नै भयो कि मैले खानाको कुरा गरेँ कि होइन फेरि ए विश्व कति भयो पानीपुरी खान थालेको त्यो पनि एउटै प्लेटमा मम्मी ऊ मेरो बेस्ट फ्रेन्ड मात्र हो तपाईँ पनि मम्मीले गर्लफ्रेन्ड पनि त बनाएको छैन तिनीहरू चुप लाग्छ सरी ए छोरा गड ऊ मेरो अफिसको स्टाफ हो मैले त्यस्तो केही पनि सोचेको छैन प्लिज तपाईँ पनि सोच्ने काम दिमागको तर के गर्नु मनले मान्दैन तेरो शरीरमा मेरो रगत बगेको छ विश्व तँलाई म राम्रोसँग पढ्न सक्छु यतिखेर तँलाई के विद्या छ तेरो आँखामा पढेर बुझिसकेँ मैले ए हुन्छ मात्रै भन्दे ऊ यस घरकी बुहारी बन्न सक्छ मम्मी प्लिज के अब छोड्नु तपाईँ उसो भए बाबालाई भनेर अर्की केटी खोज्न लगाउँछ अर्को केटी त बे गर्दैन उसैसँग गर्ने हुन्छ मम्मी हुन्छ अस्ट्रिया जान अगाडि कसार र चिउरा मजाले खान पाइने
यो सब खानामा तै नेउरिदिन उनलाई त कहाँ भएको रहेछ।
को इम्पोर्टेन्स त थाहा थिएन थिएन अब त अफिसमा दिउँसै सपना पनि देख्न थाल्नु भयो होइन भेरी गुड सो आजको स्केड्युल 12 शर्मा जाने इन्डस्ट्रीसँग प्रडक्टको बारेमा मिटिङ 2 PM फिल्ड भिजिट 3 ब्रेक 4 वर्कर्सलाई स्पिच 5 अफ 5:30 ड्याडीसँग मिटिङ यो त मैले लेखेको थिइनँ बिसो वेयर आर यु यु नो वाट बिसो एक दुई दिनदेखि देखिरहेको छु तपाईँलाई न काममा तपाईँले ध्यान दिइराख्नु भएको छ कहिले कोसँग मिटिङमा छुनै बिर्सिदिने कहिले काममा ढिलाउने वाट इज दिस बिसो नढाटी भन्नुहोस् त तपाईँलाई के प्रब्लम छ तपाईँ यो कम्पनीको डिरेक्टर हो डिरेक्टर जस्तो मान्छे दिउँसै सपनामा हुनुहुन्थ्यो कि साँच्चै पानीपुरी नै बेच्ने मन छ ह ओके म त बोलिसकेँ अब तपाईँ के बोल्ने हो कि हेलो फेरि आई लभ यु म तिमीसँग बिहे गर्न चाहन्छु यति चाँडै आई निड सम टाइम भोलि भन्छौ अलि टाइम लाग्छ ओके पर्सि नै भने पनि रिसाउँदिन विद्या मेरो आजको अपोइन्टमेन्ट सबै क्यान्सल गरिदियो हजुर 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 म आइहालेँ आइहालेँ सुन्नुहोस् न अझै खबर आएन सर पनि त्यही हुनुहुन्छ म पनि यही छु खबर आए त थाहा भइहाल्थ्यो नि बरु सरकै क्याबिनमा गएर बसौँ न ठिकै छ आम ओके मैले पनि धेरै कोसिस त गरिराखेकै छु सर एक्सरे एकदमै कम्प्लिकेटेड छ यो 16 नम्बरको क्याबिनको बिरामीलाई ब्लड दिनुस् हस सर म त्यसै गर्छु कहाँ गएर एक्सक्युज मी प्लीज सर तपाईँ मसँग वाह छोरा आइपुग्नु भयो आए नि अहिलेदेखि कुरेको गजबकै प्रगति भएछ नि आइ एम भेरी इम्प्रेस्ड ड्याड प्लिज के पुग्यो ल बस्नुहोस् I'm nervous. तीर पनि गतिलै ठाउँमा आन्नु भएछ आफ्नै पर्सनल सेक्रेटरी अनि केटीले सिग्नल दिएकी छ कि छैन नि आई मिन ग्रीन सिग्नल पर्सिसम्म भन्छु भनेको छ ड्याड पर्सि होइन ओके हुन्छ ढुक्क हुनुहोस् म त ढुक्क हुँला छोरा तर तपाईँ चाहिँ ढुक्क नहुनुहोस् छोरी मान्छेको कुनै भर हुँदैन होइन होइन ड्याड ऊ त्यस्तो केटी होइन वाह यति कन्फिडेन्ट लिटल हुन त म पनि यस्तै सोच्थेँ तेरो आमाको बारेमा त्यो टाइममा तर के गर्ने केटी हेरेको 7 महिनापछि बल्ल बिहे भयो कै तेरो केटीले पनि त्यति नै कुराउँछ कि किनकि छोरी मान्छेको केही भर हुँदैन छोरा प्यास लाग्यो ल पानी पिउनुहोस् के
Pitya. Dad! Dad, sorry. No problem. It's okay. Ma pani umer ma yestai excited unthe. It's okay. Dad, okay. It's okay. Dad! Okay. Okay. Yes. Parsiko aajai okay. Wow. Teri ama ko pani sukha dad. You're right. केटी मान्छेको कुनै भरै हुँदैन ओके तिमी च्यालेर हो म उहाँहरूलाई बसाउँदै गर्छु है तपाईँलाई मैले कतै देखेको हुनुपर्छ खै हजुर मलाई हेक्कै भएन सानो सहर कतै न कतै त भेट भइहाल्छ नि अनि तपाईँको श्रीमान मास्टर हुनुहुन्थ्यो द्वन्द्वकालमा माफी चाहन्छु यशोदाजी यो आइमाईलाई मैले कहीँ न कहीँ त देखेकै हो कहाँ देखेँ होला कुरा छर्लङ्ग भइसक्यो अब भूमिका बाँधिरहनु आवश्यकै छैन पण्डितजीलाई भनेर हामी बिहेको तयारी गरौँ कि कसो हजुर होइन हजुर किन नबोल्नु धुमधामतिर चाहिँ नलागौँ यत्रो सानो जमघट गरे पुग्छ हजुर अरू जे भन्नुहुन्छ अरू जे गर्नु छ यसैले गर्छ जत्रो पार्टी दिए पनि हुन्छ ओके ल हस्पिटलमा मेरो एउटा क्रिटिकल केस छ म गएँ बाबा प्लिज के किन ताने विद्या दिदी विद्या ए हो त अनि छोरी चाहिँ खै त म बोलाएर लिएर आउँछु चिया चिया पिएरै जानुपर्छ है हजुर हस ब्ल्याक कालो हजुर हस मलाई त सम्झिनी पनि मन पर्यो सम्झिनी त मलाई पनि मन पर्यो यसो र अँ साँच्ची के भन्दै थिस् रे मैले भने त आधा घन्टामा आउँछु भनेर ल नमस्कार तिमी ठिक त छौ छोरी म 10 मिनटमा आइपुग्छु बाबा बाबा उहाँ गएर के भयो त चिया खाने त हामी छँदैछौँ नि खासै उहाँले चिया त्यति मन पनि पराउनुहुन्न कुरा रह्यो बिहेको उहाँले नानीलाई मन पराइसक्नुभयो के गर्नु हजुर उहाँको पेसा नै यस्तै छ कतिखेर के हुन्छ भन्नै सकिन्न
फोन गऱ्यो फोन उठाउनु न कमसेकम भएको के हो त भन्नुपर्छ मान्छेलाई त्यसरी मेरो बेसँग प्रब्लम भएको मलाई सिधै भन्नुपर्छ नि अरूलाई त्यसरी अपमान गरेर हिँड्दाखेरि कति ठेस पुग्छ सोध्नु पर्दैन चाहो त्यति पनि सोच्न नसक्ने मान्छे कसरी डक्टर भएको कुनै जथाभावी नबोल त भरे आएपछि सोधी भइहाल्छ नि विश्वले मन साङ्गुरो पार्दै थियो त्यसरी फुत्तै उठेर हिँडेको चाहिँ राम्रो भएन है हजुर मेरो लागि इम्पोर्टेन्ट हस्पिटल हो अलिकति ढिलाले कसैको जीव ज्यान तलमाथि पर्न सक्छ आफैले चिया खानुको सट्टा बिरामीको मुखमा औषधि पार्नु मेरो धर्म पनि हो उनीहरूको मनमा कति ठेस पुग्यो त्यो किन सोच्नुहुन्न अर्काको पनि त विचार गर्नु पर्यो नि बरु म विश्वलाई बोलाइदिन्छु हजुर आफै कुरा गर्नुहोस् यसै त म बिहानदेखि थकित छु त्यसमाथि झन बिरामी नबनाऊ भोलि कुरा गरौँला विद्याकी आमाले विश्वको जन्मकुण्डली माएकी थिइन् मैले त पठाइदिइसके तिमीलाई जे मन लाग्छ गर तर मैले भनेको मान्छौ भने यति हतार पनि नगर भात पस्किन सक्छौ भए पनि सोच्नुहोस् तपाईँले यसरी भन्न पाउनुहुन्न मान्छेले आफ्नो छोराछोरीको लागि कतिसम्म गर्न सक्छन् तर तपाईँ किन कुरा बुझ्नुहुन्न के भन्नु ड्याडले फेरि के भयो किन बोल्नु बिहे क्यान्सल गरिदिनु रे विश्व के गरेको तैँले हो त पागल भइस हेर चोट पो लागेछ के गरे तैँले यो पागल जस्तो हो अब त्यही पागल हुनु मात्र बाँकी छ भएको कुरा के हो म उहाँलाई सम्झाइहाल्छु नि तँ किन चिन्ता लिन्छस् छोरी डिटो लिन छिटो म जान्न त बाहिर ओए न्याउरी तँ किन बेसी फेरि कसले सिकायो तँलाई ह यस्तो सिचुएसनमा म बाहिर गएँ भने मेरो माइन्ड कन्सन्ट्रेसन हुन सक्दैन ए बच्ची सुन जो मान्छे ठेस लाग्दा पनि अगाडि बढ्न छोड्दैन नि सच्च खेलाडी त्यो बुझिस् है अरू जहिले यस्तै भन्छ हेलो हाय हाय के छ ठिक छु अनि आज पनि अफिस नआउने किन तपाईँको गाली खान्छ र मलाई आउँछु बरु खरेल छ सम्झाइदिइराख्नु ओके हिजो गुरु आउनु भएको थियो हामी दुवैजनाको कुण्डली मिल्यो रे बधाई छ विश्व या तिमीलाई पनि बधाई छ थ्याङ्क यू सी यू
विद्याले गरे कि हजुर के भन्दै थिइन् हाम्रो बिहेको लगन जुरे रे तिमलाई जे मन लाग्छ त्यो गर गायत्री तर कुनै हालतमा पनि म त्यो केटीलाई यो घरमा प्रवेश गर्ने अनुमति दिन सक्दिन किन दिनुहुन्न कारण त बताउनुस् हामीलाई घिटी घिटी पारेर कति दिन राख्नुहुन्छ हँ यही हो तपाईँको धर्म तपाईँ आज बोल्नु पर्छ नबोली सुख पाउनुहुन्न तपाईँ चुप लागेर धर पाउनुहुन्न घर त मेरो भत्किँदैछ यो बिहेसँग तपाईँको के आपत्ति छ आखिर किन किन त्यसो भए सुन मेरो उत्तर एउटै रहन्छ त्यो केटी यो घरमा भित्र न सक्दिन मेरो अनुमान सही निस्क्यो विद्याकी आमासँग तपाईँको सम्बन्ध किन त बोल्नुभन्दा अगाडि सोचेर बोल यो के तरिका हो छाड बाटो मैले त घरभित्रको बाटो रोकेको तर तपाईँले मेरो जिन्दगीको बाटो रोक्दै हुनुहुन्छ केही त एन्सर दिनु मम्मी म उहाँकै रगत हो श्री गणेशाय नमः वक्रतुण्ड महाकाय कोटि सूर्ये सम प्रवा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा तदेव लग्नं सुदिनं तदेव तारबलं चन्द्रबलं तदेव विद्यावलं दैववलं तदेव खै त हजुर उहाँ त अझै आइपुग्नु भएन नि तपाईँ ढुक्क हुनुहोस् उहाँलाई लिएर आउने जिम्मा मेरो भयो काम सुरु गरौँ नत्र लगन जान्छ फेरि पण्डितजी कर्म सुरु गरिहाल्नुहोस् मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलायतनम हरे हरे ओम स्वस्ति न इन्द्रो वेद सर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न इष्टार्षो अरिष्टनेमि स्वस्ति नो वीरस्पतिर्ददातु तपाईँहरू जाँदै गायत्री विश्वको बाबा उसको बिहे हुँदैछ सप्तेश्वर महादेवको मन्दिरमा यदि तपाईँको बिरामीले औषधि पाइसक्यो भने कृपया आशीर्वाद दिन आइदिनु होला यो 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 विवाह जसरी भए पनि रोक गायत्री असम्भव यो बिहे रोकिँदैन त्यो केटी जम्मा छ महिना मात्र हामीसँग रहन्छ जुन केटीलाई तिमी बुहारी बनाएर घरभित्र आउँदैछौ त्यो केटीको दुईटै किडनी फेल छ म आउँदैछु यो विवाह जसरी भए पनि रोक
रोक्नुस्। उसको बाबा आउँदै हुनुहुन्छ। मम्मी लगिदेखि कुरिरहनु भएको छ। प्लिज बाबा आशीर्वाद दिनुहोस् न बाबा, प्लिज आशीर्वाद दिनुहोस् न बाबा। परेको छैन आशीर्वाद दिनलाई। पिसो त घरै हिँड। यो बिहे हुन सक्दैन पण्डितजी, बिहे रोक्नुहोस्। Oh God, give me Mary. Vidya. Vidya. Keep. Dad. Call the ambulance, Dad. धुवा यति साह्रो आएछ अन्त खोकी लागिहाल्छ नि। हेर्नु त अब अलिकति ढल्कनु त। ल अब एकछिन सुत्नुहोस्, ठिक भइहाल्छ। चिङ्गाहरू पनि गौरी, ए गौरी, धर्मै हुन्छ भनेर सस्तोमा घर
बाबु हजुर का दुख्यो तलाई यहाँ दुख्यो आमा त्यो त मैले उसलाई नि आमा मैले उसँग बल मात्रै खेल्छु भने नि तर मैले उसले सहायता गर्दा गर्दा आमा आया अनि उसले किन त मलाई हतान्यो नछुने भाकी छेस र तलाई छुने नहुने खुरुक्क बसेको पैसा निकाल त अब हप्ता दिन भित्र पैसा दिन्छु भनेको छ नि हप्ता दिन सप्ताह दिन जान्दिन म भरैसम्म मेरो छोराको ढाड्नीको भएन भने भोलि यो घर छाड्दिने सहनुको पनि सीमा हुन्छ है खै तेरी आमा बोला यहाँ म कुरा गर्छु सन्चो नभएर सुतिरहनु भएको छ बाहिर आएर कुरा गर्न सक्नुहुन्न फेरि अर्को नाटक होइन जहिले भाडा माग्न आए पनि यसकी आमा बिरामी भइहाल्छ भोलि बिहान सबेरै आउँछु कि तिन महिनाको भाडा ठिक पार होइन भने कुम्लो ठिक पार बाबु को त्यो बाहिर कराउने मन्जरी काकी किन आकी त्यही पैसा भन्न आएकी त होली नि होइन आमालाई उपचार गर्न काठमाडौँ लग भन्दै हुनुहुन्थ्यो पैसा त दिएर जानु भएको छ भले होस् तिनको हाम्रो बारेमा कति सोच खै तेरो गहना खसालिस कि के हो हराइस होइन सुनारका राख्न दिएको छु काठमाडौँ जानु पुग्दैन नि त के बाँकी त बाहुले बनाइदिएको गहना बेचेर तेरो माथि भ्रष्ट भयो मेरो गहना त तपाईँ हो नि आमा तपाईँलाई विशेष मात्र होस् न यस्ता गहना त कति कति चिन्ता नलिनु न हे भगवान् कस्तो सोचे यो अब केही लाग्दैन गायत्री बाहिर लान समय छैन यहाँ पाइँदैन मैले यो परिस्थिति बुझेरै सबै प्रक्रिया बन्द गरिदिएको हुँ ड्याड हिजोसम्म ऊ पराई थिए तर आज यस घरकी इज्जत बनेकी छ जे गर्नु जसो गर्नु मलाई थाहा छैन तर उसलाई बसाउनै पर्छ चाहे जतिसुकै पैसा लागोस् खर्च गरौँ नो पैसा ठुलो कुरा होइन समय हो फेरि यति छोटो समयमा कसले दिन्छ ओके म दिन्छु जथाभावी बोल्छस् जे मन लाग्छ त्यही गर्न पाउँछस् त बरु जस्ती केटी यो घरमा बुहारी बनाएर लिएर म स्वीकार्छु तर तँलाई म त्यस्तो गर्न दिन्न यो मायाको सुरुवात मैले गरेको मम्मी हेर्नुहोस् ड्याड हजुर यो सहरको नाम चलेको सर्जर आफ्नै छोराको लागि ड्याड म कुमार बस्न चाहन्न यत्रो कम्पनी चलाएर बसेको मान्छे मसँग यस्तो कुरा गर्छ सुन्यौ त यसको कुरा होइन अहिलेसम्म नआउने कस्तो डाक्टर हो तपाईँहरूको आमालाई कस्तो गाह्रो भइसक्यो यहाँ पिटी पिटी भइसक्यो कुरा बुझ्नुभयो त डाक्टर प्रभात बुझे सर प्लिज जसरी भए पनि तपाईँले मेरो एउटा काम गरिदिनुहोस् मैले तपाईँमाथि ठुलो भरोसा राखेको छु सित्तैमा गरिदिनु त भनेको छैन नि मैले पैसा ल्याएको छु त प्लिज सर मलाई लज्जित नबनाउनु सर म सबै भाइभरको उपाय लगाएर भए पनि यो काम गर्ने कोसिस गर्नेछु के त
पागल हो यो सुन्दै नसुन्नि अघि देखि पागल के हो यो बोल के बोले छ आफ्नो आमालाई परेको भए थाहा हुन्थ्यो नि खुब के भ एक्सक्यूज मी सर प्लीज आमालाई गाह्रो भइसक्यो कि यहाँ झन् सहरमा ठुलो हस्पिटल हुन्छ डाक्टरहरू धेरै हुन्छन् भनेर आएको केही छैन पछि कुरा गर्छ है अहिले राखिदिन्छु है ए नानी किन हल्ला गरिराखेको हस्पिटलमा हल्ला गर्न हुन्न भन्ने थाहा छ नि तिमीलाई रिपोर्ट ठिक पारिराख्नु अनि म हेरौँला जानुस् अँ सुन त तिमी मायादेवकी छोरी होइनौ अँ तिमीले किन नबुझेको हो समस्या अनि मेरो समस्या चाहिँ कसले बुझ्दिने हेर मेरो हातको कुरा थियो भने तिम्रो आमाको उपचार उहिले भइसक्थ्यो अपरेसन गर्नुपर्छ क्या सर्जरी त्यो सब गर्नलाई सामान किन्न पर्यो पैसा टन्न खर्च हुन्छ कुरा बुझन भने झन् बालेदेखि त्यत्रो महँगो गहना बेचेर पैसा ल्याएको अझ कति पैसा चाहिन्छ एक लाख अस्सी हजार आठ हजारले पुग्दैन के भन्ने अब कस्तो केटी रहेछ तिमी यो ठट्टा गर्ने ठाउँ होइन क्या कुरा बुझ तिम्रै आमालाई समयमा उपचार गर्न सकिएन भने फेरि केही गरी तलमाथि भयो भने तिमीले हामीलाई भन्न पाउँदैनौ बरु यसो गर आफ्नो मान्छे को छ नजिकको तुरुन्तै बोलाऊ ल मेरो कुरा राम्ररी बुझ सोच है ल अलिक फेरि सि भित्रै भाँचेला नि सम्भव मेरो निकाल्नु पर्थ्यो त लिएर आउनु भनेपछि के गर्नु त बुझेर खोइ निकालौँ यो चाहिँ नच्याप खोइ चढ छुच्ची काइन भयो कि मैले पनि पाउन अनि त्यसको रगतै रगत निकालिदिन्छु म कोसँग कराउँदै छेस नक्कली आएकी थिएँ नि रगत निकालेर गई मेरो तपाईँसँग मिल्छ कि मिल्दैन भनेर हेर्न होला सोधेको भए त भनिहाल्थेँ नि मिल्छ भनेर बढी जान्ने हुनुपर्छ त्यसलाई जानेको छु मैले त्यसलाई कुन दिन यो खोजिरहन्छ त्यसले मसँग गौरी मेरा लागि कतिजनासँग झगडा गर्छेस कतिजनासँग गनगन गर्छेस जे भए पनि आखिर आफ्नो भागमा जति छ त्यति पाइन्छ मैले जे सक्दो गरेँ अब कुनै बाटो रहेन थियो ड्याड बाटो थियो मैले भनेको बेला सब गरेको भए यो यो दुर्घटना नै हुँदैन थियो फेरि किन पटारियो किन पटारिन्छ सर त देख्यौ गायत्री मैले यसको लागि कहाँ कहाँ हात जोडिन होला के मात्रै गरिन होला तैपनि तेरो चित्त बुझेन भने तलाई जे मन लाग्छ गर हेर्नुहोस् ड्याड मैले यो सब गरेको आफूले मन पराए केटीको लागि होइन त्यसको लागि हो जसको मैले जीवन बचाउने आश देखाएको छु म उसलाई केही हुनै दिन गएँ म तँलाई सफलता मिलोस् हाम्रो आशीर्वाद छ हेर नानी मैले बारम्बार तिमीलाई सम्झाएको छु मैले तिमीहरूकै भलाइको लागि भनेको हो यदि औषधि उपचार गर्ने पैसा छैन भने यो बेडको चार्ज बढाएर किन बस्छौ भन त घरमै लगा राम्रो चिज खान देऊ अलिक विषय हुन्छ नि पहिला पनि खान दिएको त हो नि ठिक भएन त के भन्नु बच्चा जस्तो खोइ ब्लड रिपोर्ट गौरी वर्ष 20 यो कसको ब्लड रिपोर्ट कसको ब्लड रिपोर्ट सरी सर तिमीहरू अलिकति पनि सिरियस हुँदैन हो तिमीहरू जस्तोले गर्दा हामी डाक्टरहरूको पनि यो अस्पतालको पनि बदनामुनि कारण यही हो के हो यो केटीको बानी व्यवहार तिमीहरूलाई नि सर क्या बदमास तुरन्त ब्लड चेक गरिहाल सर डॉक्टर
हेलो अरे भाई कहिले काहीँ त आराम गर्न देऊ के हाँ ल पख म आइहाले महारी विश्व आम सॉरी जे लेखेको थियो त्यही मिल्यो बरु मेरो कारण तिमी टेन्सन नलियो यसै पनि प्रपोज गर्नलाई तिमीले त ढिला गरेको हो नि एक वर्ष अगाडि तिमी चाहिँ किन रोएको नि केटा मान्छेलाई यसरी रोएको सुहाउँदैन त्यत्रो अम्पायरको मालिक भएर जब एउटा केटीको लागि हुन्छ हेलो मलाई दिल्लीको दुइटा टिकट मिलाइदिनु भाइ आजको नत्र भोलिको हस् म लिनु मान्छे पठाइदिन्छु विद्याको सामान रेडी गरिदिनु म उसलाई आज भइहाल्छ नत्र भोलि नै दिल्ली लिएर जान्छु मम्मी मम्मी के भयो अब कहाँ जानु पर्दैन विश्व मम्मी मम्मी उसको प्रेसर हुँदैछ हजुर सर के ल्याऊ सर एक कप कालो चिया लिएर आउनुहोस् हस् सर ए भाइ सुन्नुहोस् त दुई कप कालो चिया ल्याउनुहोस् हस् सर हिजो मेरो दिमागले गर्न नसकेको काम आज तेरो मनले गर्यो विद्याप्रतिको तेरो आसक्ति देखेर आज ईश्वर पनि पछाडि हटेको छ निर्णय लिनु अगाडि एक पल्ट मैले प्रयास गर्नुपर्ने थियो गरिन त्यो मेरो भूल थियो I'm sorry, Dad. छोरा
It's okay. It's okay. Control yourself. It will be okay. Dad, ek choti bhetna sakchu? Bhetna man bhaye 8 ghanta pachhadi. Tara bolna allow chaina ni. Okay. Dad, tara ekkasi kasari? Pak. यो ब्लडको नि एचएलए एन्टिजेन चेक गर्न लाउनुहोस्. तुरन्तै रिपोर्ट मागिहाल्नुहोस्. सुन्नु त, त्यो केटीलाई मेरो क्याबिनमा पठाइदिनुहोस्. बोलाएको मलाई? मसँग त्यत्रो पैसा छैन. बस बस न बस, तिमीसँग केही कुरा गर्नु छ. त्यसैले मैले भनेको मान. तिम्रो आमाको औषधि उपचार राम्ररी हुन्छ, त्यसको जिम्मा म लिन्छु. विचार गर नानी. पहिला आमाको उपचार हुन्छ नि? हुन्छ, तिमीले भनेको जस्तै हुन्छ. विद्यानाश हुन्छ? विद्यानाश छोरी, विद्यानाश. फेरि पछि हुन नभन्नु नि. चिन्तै नगर. लेखेको कुरा
हाम्रो हातमा हुँदैन रहेछ छोरी। गौरी नहीं और के मान्छे खोज्नुस् तपाईहरु तिमीसँग कुरो गर्ने बाटो त रहेन अब तर अहिले म एउटा डाक्टर होइन बाबु भएर अनुरोध गर्दैछु तिम्रो एउटा मन्जुरीले मेरो परिवार विचलनबाट जोगिन सक्छ कर त म गर्दिन तैपनि सक्छौ भने सहयोग गर म त एउटा कंगाल नि तपाईहरू जस्तो ठूलो मान्छेलाई के दिन सक्छु र यो आमालाई यहाँ राखेको पैसा के गर्ने डाक्टर प्रभात अब के गर्ने ईश्वरहरू
लगाउनु पर्छ मैले। मैले भनेको थिएँ नि छोरा, छोरी मान्छेको केही भार हुँदैन। मैले भनेको थिएँ नि छोरा, छोरी मान्छेको केही भार हुँदैन। मेरो पसलमा उधारो खाएको पैसा नदिकन लजाऊ त, तिम्रो पाइन हेरौँ त। मैले पनि यसको आमालाई दबाई गरेर 5,000 रुपियाँ दिएको छु, नदिन कसरी जान्छ ल हेरौँ त। ए गौरी, तिमी घुर्क बाहिर निस्क त, बाहिर निस्किन्छस् कि हामी भित्र आउँ। साउ ब्याज गरेर मेरो 11,000 पुग्छ, तिर्न सकिनस् भने तँलाई बेचेर पनि असुल गर्छु, बुझिस्? त्यसकी आमाले घित्न पनि कति जनाको घित्न सकेकी रहेछ, के गरी तिर्छ मेरो अब। तँलाई बाठी अर्काको पैसा खाएर कसरी भाग्छस् हेरौँ त। कति धेरैको पैसा तिर्नु रहेछ, मेरो त के तिर्न सक्छौ? यही मेसिन भाइ नै लिएर जान्छु। बाहिरकाले तिमीलाई छोडिदियो भने 3-4 महिना मेरो घरमा काम गर्नु, फच्या भएको सम्झौला। पैसा जस्तो कुरो माया मार्न सकिँदो रहेछ। सम ब्याज गरेर 6,000 भएको छ, 6,000 रुपियाँ लिएर आऊ, घरमा मेसिन दिएर पठाइदिउँ। मेसिन यसो उठाइहालेँ, तिमीहरू पनि के उठाउने उठाइहाल है। पैसा सैसा दिँदिनँ, के गर्नु, तपाईँको पनि पैसा लिन्छ उसँग, उसले त मलाई पैसा दिन्थ्यो, दिन यही मेसिन पनि बोकेर हिँडेँ म त। भाइ कति हो तिम्रो पैसा? 6,000 रुपियाँ। अनि जहाँ पो 6,000 लागि अर्काको रोजीरोटी खोज्ने, त्यसो तपाईँले दिनु नि त मेरो पैसा, खोइदिनुहोस्, जहाँ थियो त्यही लगेर राखिदियो। हुन्छ, मलाई त दिइहाल्नु भयो, अब उहाँहरूलाई पनि दिनुहोस्। उहाँ फर्स्ट टाइम पब्लिक सर, मेरो 3,000 दिनुस् पहिले, मेरो 3,000 पहिले दिनुस्, मेरो 3,000 दिनुस्, मेरो 3,000 दिनुस्, मेरो 3,000, मेरो 3,000 दिन्छु, दिन्छु मेरो। लिउ गौरी राख, अब तिमीलाई कसैले दुःख दिँदैन, राख। एकैछिन है, एकैछिन। यति ठुलो काम गर्यो तर जसका लागि गर्यो उसैले नभेटियायो। तपाईँ आउनु भन्नु भेट्नलाई, त्यो त
हेलो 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 ओ मासे कता ड्याड एकजना नर्स छ यो शान्तिनगर गाउँमा कहाँ छ यो शान्तिनगर त्यो हाम्रो गौरीको गाउँ हो क्या गौरी एकजना नर्स छ यो तुरुन्तै राखेँ मैले अब तिमीले कहीँ पनि जानु पर्दैन म सबै व्यवस्था यहीँ गरिदिन्छु केही पर्यो भने मलाई फोन गर्नु फोन छैन मसँग नयाँ फोन राख अनि यो मेरो नम्बर यही कार्डमा छ मेरो नम्बर त्यसमा फोन गर्नु है यो घर तिम्रो होइन मसँग जान्छु होइन मेरो घरमा मम्मी ड्याडी बहिनी सबैजना हुनुहुन्छ जान्छ के गर्ने मैले त्यहाँ गएर तिमीलाई जे मन लाग्छ त्यही गर तिम्रो उपचार राम्रो हुन्छ नि त हुन्छ ड्याड त्यो नर्स शान्तिनगर गाउँमा होइन घरमा चाहिँ चाहियो लौ लौ जे तपाईँको मर्जी हेलो गायत्री तिम्रो छोरा कहिले जन्मेको रे मैले त बिर्सेछु होइन के भन्नुहुन्छ तपाईँ चार चार महिनाको भाडा कोपलक्क खाउला भन्ने सोचेकी होलिस हेर्छु म पनि कसरी खाँदी रहेछ पैसा नदिकन बाहिर त खुट्टा निकाल तेरो खुट्टा सुट्टा भाँचिनछु भनेदेखि त तँलाई बाठी जति गुल्लाए त्यति हेप्ने मलाई गाउँभरि साराको पैसा तिरी मेरो तिर्ने नामै लिन्न कति नाच्छ यो बजे घुस्ने यहाँ बस गौरी आज किन यो खाउला झैँ गरी हेर्छ खुरुक्क चार महिनाको भाडा दे होइन भने निकालिदिन्छु म तँलाई लो यो कल निकाल्ने मान्छे को मैले के जात्रा देखाइरहेछ नि मेरो लिएर कल पनि लग्यो सुन्नुहोस् त उसलाई पनि लिएर जानुहोस् जो ओए कता जान लाग्यो कि चार महिनाको भाडा दे एकछिन मसँग कुरा गर्नुहोस् कति भयो तपाईँको भाडा आमा महिनाको 1000 चार महिनाको ए भुसुने कति हुन्छ 7000 हुन्छ कि 8000 हुन्छ 7000 हुन्छ आमा ए नाइ राख्नुस् नानी तँलाई मनपर्ने अचार पनि राखिदिएको छु मैले यी हेर त ल के भो फेरि म ल मम्मी ऊ गौरी त्यो हाम्रो विद्यालय नानी तिमीले त 7 जुनीको पाप काट्ने पुण्य काम गर्यौ भगवान्ले सधैँ तिम्रो
रक्षा गरुन्। हाय, म भूमिका, दाइकी बहिनी। ब्याड न्युज, भोलि मेरो फ्लाइट छ, पढ्न जाँदैछु। पढ्न जहाजमा जाने? होइन होइन, अस्ट्रिया पढ्न। ना तेरो पासपोर्ट टिकट गोले लिएर जा। हुन्छ, जाऊ जाऊ, आराम गर। अब एक महिना जति आराम गर्छ अनि कन्डिसन हेरेर कतै अल्झाइदिनु पर्ला। बाँकी उसैको विचार। बाबु, केही खान्छस्? It's okay. साँच्ची मैले उसलाई घरमै ल्याएको छु। अब उसको मम्मी त बितिहाल्नु भयो, घर पनि रहेनछ बस्नलाई, बिचरा बेसहारा रहेछ। सो अनि भेटाउँदैनौ? भेटाउँछु नि एक दुई दिनमा। होइन, त्यो भूमिका कहाँ गयो हँ यतिखेरसम्म? कति धेरै काम छ त्यहीसँगै हो। तिम्रो फोन ल्याऊ त, म कुरा गर्छु एकचोटि। ए, मेरो कानमा त तेल छ, ल तिमी आफै कुरा गर। कहाँ गई त निहोरी, अहिलेसम्म आउँदैन, मोबाइल पनि छोडेर गएछु। हेलो, आउँदा तरकारी लिएर आउनुहोस् है। आलु र काउले एक एक धानी भन न। अरू को पनि छैन काम गर्ने मान्छे? यहाँ अरू को पनि छैनन् रे आमा, गाउँ गकी छ, काम गर्ने गाउँ गकी छ। आउँदाखेरि आलु र काउले लिएर आउनुहोस् है। धेरै कुरा गर्नुहुन्न कि, पैसा सकिन्छ भाइ। तरकारी लिएर जानु पर्यो, काउली र आलु एक एक धानी, कस्तो केटी होला। जागिर त राम्रै पाएछौ, काउली र आलु एक एक तार्ने। अनि उता चाहिँ के हुँदैछ नि सर? खरेलजीलाई सम्झाइदिएको छु, टेन्सन लिनु पर्दैन म्याम। के डिल गरे कि? हाई हाई, मोबाइल पनि यहीँ छोडेर। सरी, म हजुरको बिहेमा नहुने भए। ओ, केही छैन, म आउला नि तिम्रो बिहेमा। हजुर चाँडै ठिक हुनुहोस् है। थ्याङ्क यू स्विटहार्ट, गुड लक। सेम टु यु। जान्छु है। ल हजुरहरू बाहिर निस्किनुहोस्, उहाँको ड्रेसिङ गर्न पर्यो। ओके, अरू के म भन्छु नि। ओके, ठिक छ, सी यु। सी या जान यौरी। चिया आज मैले आफै बनाएकी, पिउनुहोस् त कस्तो छ? ए त्यो होइन, कालो त्यसले तपाईँलाई बिगार गर्छ कि। यो त उहाँकै लागि। ए हजुर,
किन यो केटी हाम्रो आफ्नै जस्तै लाग्छ? त्यही त हेलो कति मिनट लाग्छ? पाँच मिनट यहाँ चिया सिलाइसक्यो है, खाएर जानुस्। ल भने ल सिलाइसक्यो चिया जाऊ हो। गएको हो? खाना खाएर जा भने मान्दैन? अफिसमा धेरै काम गर्नुपर्ने मान्छे फास्टिङ गरेर हुन्छ भने ल जे गरे नि गरोस्। केही फलफुल खाएर गए त हुन्थ्यो नि होइन र हजुर? आ जेसुकै गरोस् भने मान्ने भए पो हुन्छ। व्रतको दिनमा फलफुल त खानुपर्छ नि। भयो चढ्दै हुन्न हुन्न आमाले गाली गर्नुहुन्छ। ए नपखाली गर्ने ए आजको पत्रिका सरी म घाममा सुकाइदिन्छु यो भयो चढ्दै म स्याउ काट्छु खाएर जानुहोस् है। हस् खानै पर्यो नि। ल यो एउटा म खान्छु बाँकी सबै तिमी खाऊ है। हुन्न खोकी लाग्छ। मम्मी म अफिस गएँ ड्याडीलाई उतै हस्पिटलमै भेट्छु। अनि तिमी रेडी भएर बस्नु फोन गर्छु विद्यालय भेट्न जानुपर्छ है। कति राम्रो। त्यही त भने पहिला त झन् कस्तो बाक्लो लामो थियो क्या, अहिले त बुढी भएर हो कि झरेर खत्तमै भइसक्यो। होइन यो के यो ए मेहेन्दी राम्रो छ? एकदम राम्रो देखेको छ। ए यो मेहेन्दी मैले कहाँ आफू राम्री हुन लगाएकी हो र? भइगयो तिम्रो बुझ्ने बेला भएको छैन, जब बेला हुन्छ आफै बुझ्यो। गौरी हो ठ्याक्कै पो चिन्नुभयो त। अनि के छ गौरी? कोदोको हलुवा खानु है। हुन्छ मैले आफै बनाएकी, आमा र बाला पनि मिठो लाग्यो रे। तिमी नै यति मिठी रहेछ अनि तिमीले बनाएको किन मिठो नहुनु नि? अनि कोसँग आएको नि? तपाईँकै मान्छेसँग, बाहिर आमासँगै हुनुहुन्छ। किन पिलिनुहुन्छ? मैले ड्याडीसँग कुरा गरेको, चार पाँच दिनमा टाका काट्छ अरे अनि पन्ध्र बिस दिनमा त घर लानै मिल्छ अरे। साह्रै दुःख पाउन लेखा रहेछ बाबु त्यसले। उसका लागि मैले के गरेँ के गरिनँ तर पनि खै। अब यस्तो कुराहरू छोड्नुहोस्, अब हजुरले उसको बारेमा टेन्सन लिँदिनहरू गए, डिस्चार्ज हुन दिनुहोस्, सिधै घर लिएर जान्छु। साँच्चै तपाईँलाई त अफिसै जान नदिने अरे, घर लैजाने अरे, तपाईँको काम सबै मलाई जिम्मा दिने भनेको छ। अनि अरू के कुरा हुन्छ? खै अरू त केही नै हुन्न। भयो भने सुटुक्क मलाई भन है। हस् फेरि कुरालाई चाहिँ भन्न पाउनुहुन्न नि। थ्याङ्क यू गौरी, तिमीलाई धन्यवाद।
मेरो काम जिम्मा लिएकोमा। यदि जानु न अरू के जिम्मा लिन्छु म। अरू थप भयो पुग्यो। कुरा सक्यो त तपाईँको, जाने होइन अब। मैले मम्मीसँग सबै कुरा गरिसकेँ, अब तिमी चाँडै निको हस्। अहिले जान्छु, यो नमुनालाई सपिङ गर है। टेक केयर। भइगयो भइगयो, हिँड्नु न, आमाले छिटो आउनु भन्नुभएको छ। उहाँ हस् बाई। अगाडि बस्ने होइन? नै, अघि कस्तो रिङ्गटा लायो, पछाडि नै बस्छु। अगाडि बस्दै राम्रो हुन्थ्यो कि, टाउको घुमाउँछ कि। ड्राइभर त ल, तिमी यहाँ बस्दै गर, म गाडी राखेर हुन्छु है। यता पनि भेटिन थाल्यो। बाउ आमा नभएपछि छोरा छोरी त बिग्रिने नै भयो नि। ऐ, कोसँग आकिनी? आफ्नै सँग आइस कि डोर्याएर हिँड्न थालिस? With this, उहाँको कस्तो पर्छ, के पर्छ म देख्दिनँ। जे भए पनि गौरी तपाईँकी भदैनी हो, एउटा राम्रो केटा खोजिदिनुहोस् न। सक्दिनँ म, तिम्रो छोरीको चाला देखेकी छौ? बिहे गर्ने उमेर भएको मान्छेले त्यस्तो गर्छ? यहाँ आमा बिरामी भएर मुह नलागेकी छ, औषधि किन्न गएकी मान्छे बुढाहरूसँग खेलेर बसे बा। होइन, मेरो आफ्नै छोरीलाई त मैले केटा खोज्न सकेकी छैन, अब त्यो पागल जस्तो केटीलाई मैले कहाँ केटा खोज्न जाउँ भने। ल हेर हेर, यस्तो बरा लिएर हिँड्नेलाई कसो केटा खोजिन? यसलाई मैले केटा खोजिदिएको भए सबै मेरो टाउकोमा आउँथ्यो, धन्न जोगी छु बा। ओइ, के टल्ल परे हेरे किनी? मेरो ज्वाइँ ज्वाइँ साहब, तपाईँ त्यो त्रिकोण कम्पनीको को रे यसलाई भनिदिनुहोस् त। म्यानेजर जस्तै जस्तै हो। देखिस, मेरी छोरीलाई त दिनभरि लडेर खान पुग्छ, तेरो त भाग्यमा लिएर आएको भए पो। जोई साहब, मैले यसलाई केटा खोजेर कसो फसिनँ? यस्तो बराल लिएर हिँड्ने केटीलाई मैले केटा खोजेर बिहा गरेर दिएको भएदेखि मेरो त नाकै जानी रहेछ नि, धन्न जोग्य छु। के भयो को फेरि? गौरी जाऊ। ओइ, उहाँ चाहिँ को नि? उहाँ बतास कम्पनीको मालिक। बतास कम्पनी मालिक? यो समात न, ओ मालिक लौ न, ओ मालिक, तपाईँलाई म खोज्दै थिएँ, ढुङ्गाको त देउँदा मिलो मालिक। ए मालिक लौ न, मलाई जस्तो काम दिए पनि हुन्छ तपाईँको अफिसमा? 8-8 महिना भयो अफिसमा जाहिर गएको, पैसा दिँदैनन्। म तपाईँको भुइँ पिस्नु पनि तयार छु, म तपाईँको झोला बोक्न पनि तयार छु। लौ न मालिक, तिमीले चिनेको मान्छे हो? उहाँ मेरी फुपु। ओके, गौरीको चिन्जानको हुनुहुँदो रहेछ, उसैसँग कुरा गर्नुहोस्। आऊ गौरी। बहिनी लवै बहिनी, जय होस्। आमा पनि कहाँ के बोल्नु पर्छ भन्ने कुरा अलिकति सोच्नु पर्दैन तपाईँले? चिन्नु पर्दैन टेन्सन जाऊ।
अरू ल ल ओके ल म फोनमा हुन्छु नि कन्ट्याक्टमा है ल गिमी एक ल ल केही पऱ्यो भने गिमी एक एकछिन कल के भयो किन आयो कि त्यहाँ कस्तो डर लाग्यो फरेङमा त डर लाग्दैन नि ल बिस्तारै टेक है ल खरेजीलाई कुरा गर्नु नि मैले खरेजीलाई सबै कुरा भन्दैछु कल्याणजीलाई भेट्नु नि यो न अघि खाने भने होइन त फेरि के भयो अलिक बिस्तारै खाए पनि हुन्छ पनि मैले बोक्नु पर्ने यो केटीले सबलाई पागल बनाउने भयो
मतलब ठाई पर ना था ले।
कोठामा छिर्ने बेलामा कहिले नगर छिर्दिन, वातो त छिरिहाल्छ। पत्रिका पहिला भिजाउँछु त्यसपछि म घाममा सुकाएर ल्याउँछु। कसम त्यो जस्तो नमुना केट त कोही पनि भेटेकै छैन। गाडीको अगाडि सिटमा बस्यो भने फ्रन्ट सिटमा रिङ्गटा लाग्छ अरे, लिफ्ट चढ्न कहिले पनि मान्दैन। उसलाई सिकाउँदा सिकाउँदा मेरो दिन बित्छ। एनिवे सरल छ, स्विट, सिम्पल। जे होस् विद्या, तिमी भाग्यमानी हो, ऊ जस्तो उदार केटी पायो। सिज अ नाइस गर्ल। Bita? Are you okay? Hey, Bita, keep on. Hey, keep on. ल्याइदिएको छु है भाँडाकुँडा तपाईँको। हो, थ्याङ्क यू, त्यहीँ राखिदेऊ। फोन आइरहेछ। कसको हेर त? हेलो, ए किन उठाएको? हेलो, कसको रहेछ? खै कोही पनि बोलेन राखेँ मैले, अरू केही? ए सुन त, हजुर दाजु, चिया लिएदेऊ मलाई है। चिया ल्याइदिएको छु है। ए थ्याङ्क यू, त्यही राख्दियो। फेरि बज्यो तपाईँको। ए नउठाउ है, एकैछिन, म आफै त्यो उठाउ त। हेलो हेलो, पार छोड्दै छोड न गौरी। हेलो हेलो, बोल्नुहोस् न हौ।
विश्वमाबाट टाढा हुँदैछ जानु थियो उसलाई के भनेको तैँले त्यो पिठो मामु साँच्चै भनेको विश्व हामीबाट टाढा हुँदैछ विश्व हामीसँग निशा सिएको छ मामु उसको खुसी उसको आँसु सबै मेरो कारणले गर्दा खुसिएको ऊ मसँग जति खुसी छ नि मामु त्योभन्दा धेरै खुसी ऊ अन्तै छ मामु गालामा फिर्छु अहिले उसले तेरो लागि के गरेको छ सब बिर्सिस धेरै नबोल अति भयो अति मान्दैन मामु अस्ति तपाईँले उसलाई देख्नु भयो नि विश्व कति खुसी थियो है मामु तर त्यो मेरो कारणले होइन अरू कसैको कारणले खुसी थियो मामु उसको खुसी म होइन म त उसलाई कति माया गर्छु उसको खुसी हेर्न चाहन्छु उसलाई माया गर्नु त मेरो भूल हुनेछ मैले उसलाई पीडा बाहेक के पनि दिन सक्दिनँ बाबु उच्च खुसी हुन्छ त्यही जान दिउँ है बाबु हामी उसलाई नरोकौँ के बोलिरहेछस् मैले मलाई थाहा छ हामी उसलाई जान दिउँ है मामु हामी उसलाई बाँधेर नराखौँ ए हजुर यता हेर्नुहोस् न मैले यो चुरा मेरो बुहारीको लागि बनाइदिएँ कि कस्तो छ चिन्तै नगर दुई चार दिनमै विद्या तिम्रो घरमा आउँदैछिन् त्यसपछि लगाइदेऊ मैले विद्याको कुरा गरेकी होइन हजुर तिमीलाई यो चुरा कसले दियो आमाले ला भनेर दिनुभयो लाउन्न भनेको कर गर्न थाल्नु भयो लगाइदिएँ मैले यो चुरा मैले विद्याको लागि बनाइदिएँ कि मेरो घरमा भित्रिने बुहारीको लागि मम्मी किन के भयो त्यो विद्यालय भनेर बनाएको चुरा गौरीले किन दिएको ल लगाउनु दिँदा के भयो त कति राम्रो सुहाएको छ के हो यो घरमा बुहारी भएर आउने मान्छेलाई बनाइदिएको चुरा अनि त्यो चुरा तपाईँले आफ्नै बुहारीलाई लगाइदिन्छु भनेर बनाएको होइन भनिहाले नि दिइसकेको सामान किन फिर्ता लिनु भइगयो छोड दे तपाईँ पनि अचम्मको हुनुहुन्छ है घरिघरि कुरा फेर्नुहुन्छ कम्तीमा सही र गलत त छुट्याउन सक्नुपर्छ गलत म हिजो थिएँ तर आज सही छु आज फेरि अर्को गल्ती नगर्नु मम्मी हजुरले के भन्न खोज्नु भएको हजुरको आँखामा प्रष्ट देखिरहेको छु देखि नै सकिछस् अब के लुकाउनु मम्मी अब ठट्टा नगर्नुहोस् सुहाउँदैन तपाईँलाई मेरो ठट्टाले तेरो जीवन सुखी हुन्छ भने मम्मी प्लिज ड्याडीले गल्ती गरिसक्नु भएको थियो डर्यो अब तपाईँ गल्ती नगर्नुहोस् फेरि हेर विश्व हिजोको खुसी र आजको खुसीमा धेरै फरक छ हिजोको खुसी तेरो अर्काको लागि थियो आफ्नो लागि थिएन तर आजको खुसी तेरो लागि छ इनफ मम्मी
इनफ। विद्यालय चोट पुर्याउने काम नगर्नुस्। सहन सक्दिन म। आफ्नी आमाको मृत्युलाई सहेर तेरो खुसीको पछि लाग्ने केटीलाई सन्चुनी नठान। हो तर मम्मी यो जीवनमा मैले विद्या भन्दा बाहेक अरू कसैलाई सोच्न पनि सक्दिन। तपाईँलाई थाहा छ त म उसलाई कति मन पराउँछु भनेर। फेरि मन पराउनु र चाहनुमा धेरै फरक हुन्छ। हो त विद्यालय मन पराउँछस् तर गौरी तँलाई चाहन्छे भन्न मात्रै नसकेकी हो। गौरीसँगका तेरा दिनहरू कसरी बितिराखेका छन् राम्रोसँग देखेकी छु मैले। तँ कति खुसी छस् त कति सुखी छस्। यदि विद्या भन्दा लायक तेरो लागि अरू कोही हुन्छ भने त्यो गौरी मात्रै हुन सक्छ। गौरीले तेरो लागि कति गरेकी छ कहिले सोचेको छस्? धेरै सक्दो गरेकी छ। मम्मी ऊ लाचार थिए, बेघर थिए, बेसहारा थिए। मैले यहाँ ल्याएर उसलाई सहारा दिएको हो, साथ खोजेको होइन। त्यो घाइते केटीलाई बोकेर कति हिँड्छस् त थाक्छस्। बिर्सिदे त्यसलाई, तेरा लागि अनि हाम्रा लागि। सुनि छैन तैँले? गौरी बाहेक अरू कुनै केटी यस घरमा म भित्र्याउन दिन्न। गौरी तिम्रो मन दुखाउने मेरो नियत होइन, तिमी नरिसौ। नै नै मैले त्यस्तो सोचेकै छैन। विद्या दिदीलाई लगेर दिनुहोस् है। तर मम्मी यो जीवनमा मैले विद्या भन्दा बाहेक अरू कसैलाई सोच्न पनि सक्दिन। सबै तिम्रै लागि सङ्गालु म सधैँभरि, चाहे भावी नै आओस् टाढा नाम छु भनी पा
त्यसै गरी तिमले शिरमा सजायो रामदेव त बने रुवाई तिमीलाई भुइँमा झर्न सकिन मलाई माफ गर मलाई माफ गर बिजी मान्छे आजभोलि त मलाई टाइम दिन पनि छोड्यो घरमा भित्राउने मन छैन कि हो त्यसो नभन एक दुई दिनमा तिमी डिस्चार्ज हुन्छ अनि तिमीलाई सिधै घर लिएर जान्छ हस् हस् आई लभ यु She's no more. Kasari, Dad? Overdose. Of sleeping tablets. तिन दिन पछि यो हाम्रो न्यौरीको बे बहाना केही चल्दैन दुईजना आउनुपर्छ है पक्का हामी आइहाल्छौँ हामी लाग्छ